Hey guys, we are ready. So if you are wondering, हामी कहाँ जाँदैछौँ भने, then we are going to funeral. So नेपाली थकाली funeral कस्तो हुन्छ भनेर हामी तपाईँहरूलाई देखाउने गइरहेका छौँ. So this is my husband beside me making constipated face. Well, so this is थकाली समाज घरको नयाँ बिल्डिङ. हामी त्यहाँ पुग्यौँ र पुगिसकेपछि सो यहाँ हाम्रो माइतपतिको दाजुभाइ बित्नु भएको थियो, उहाँको फ्युनरल हो. सो त्यसपछि हामी पूजा सुजा गरिसकेपछि फेरि खाना खायो. खाएमा यी मेन्यूहरू अभाइलेबल थियो. दिउँसोमा त्यति भात खाँदिनँ, अलिकति ब्यालेन्स गरेर खान्छु, त्यही भएर मैले भात खाइनँ, थोरै मात्रै चाखेँ मात्रै. सो यहाँ चाहिँ झाँक्रीहरू राखेर मान्छेहरू रुन्छ, फुक्छ. सो म पनि त्यहाँ लन्च खाएँ. लन्च खाइसकेपछि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ. निस्किसकेपछि चाहिँ मलाई खाना थोरै मात्र खाएको हुनाले हामी फेरि तन्दुरी हाउसमा गयो. त्यहाँ गएर यो भेज मोमो अर्डर गऱ्यो र हाफ हाफ खायौँ हामीले. सो त्यहाँ तातो तातो समोसा पनि पाकिरहेको थियो. बिहाभन्दा अगाडि बच्चा हुँदाखेरि मैले प्रायः आफूलाई मात्रै किनेर खाने गर्थेँ, तर बिहा भइसकेपछि परिवारको अन्य सदस्य र रेस्पोन्सिबिलिटी पनि बढ्छ र परिवारको अन्य सदस्यको बारेमा पनि सोच्नुपर्छ. त्यसैले मैले सासूको लागि पानीपुरी र समोसा लिएँ र उहाँलाई तताएर दिएँ. थ्याङ्क यू, वेलकम.